नेपालको विकासको मोडेल आफ्नै प्रकारको हुनुपर्छ। सिङ्गापुर र स्विजरल्यान्ड जस्तो होइन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्थायित्व र विकासका लागि सम्पूर्ण ताकत लगाउन आवश्यक। समृद्ध नेपाल निर्माणका लागि सबै प्रतिबद्धता हुने बेला आयो। चितवनका काङ्ग्रेस भई आक्रोशित। चितवनका काङ्ग्रेसको नेताको दाबी, प्रचण्ड यसपालि चितवन 3बाट उम्मेद्वार बन्ने छैनन्, हामी कुनै हालतमा दिँदैनौँ। राजनीतिमा लागेर उत्तरा चढाव जीवन बिताइरहेको प्रचण्डको भनाई। प्रचण्डकी बुहारी बिना कञ्चनपुर 1बाट चुनाव लड्ने चर्चा। काङ्ग्रेसका नेता कार्यकर्ता भई आक्रोशित। कानुन मन्त्री सहित उपेन्द्र यादव खुमलटारको भित्री कोठामा। माओवादी केन्द्र निर्वाचन आयोगमा दर्ता। बाबुराम भट्टराई चुनाव चिन्ह दिने बारे पनि जानकारी गराइने। अर्घाखाँचीमा टोपबहादुर रायमाझी नेकपा एमालेबाट निर्विकल्प। काङ्ग्रेसका गोटे पिछेका उम्मेद्वार। नागरिकता विधेयक फिर्ता स्वाभाविक कि नियतमै आशंका। विशिष्टको निजी सवारी महलै सार्वजनिक यातायात अस्तव्यस्त। गठबन्धन सरकारले जनताका निम्ति कुनै काम गर्न नसकेको उपाध्यक्ष सुभाष नेमाङको भनाई। फोहोर व्यवस्थापनको लागि युवा सङ्घको दबावमूलक कार्यक्रम उठायो। सडकमा थुपारिएको फोहोर। काङ्ग्रेसको बुई चढेर समाजवाद नआउने प्रतीक कुमार गेवालीको दाबी। नागरिकता विधेयक फिर्ता गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारले महाअभियोग लगाउन तरुण दलको माग। के अब बस्ला त राष्ट्रपतिको पद? नागरिकता विधेयकमा राष्ट्रपति भण्डारलाई चित्त नबुझेका 8 विषय संसदमा फिर्ता। छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण बढ्दै गएपछि नेपालमा पनि कोरोना संक्रमण उकालो लाग्दै स्वास्थ्य मन्त्रालयले दियो यस्तो निर्देशन। कुन कुन जिल्लाका विद्यालय बन्द छन् यसबारे जानकारी। बालिका करणीमा आरोपित गिरफ्तार युवक प्रहरीको फन्दामा। काठमाडौँको बिजोग देख्दा श्रमदान गर्न मन लागेको हर्क साम्पाङको भनाई। पहिरोले पुर्यो एक्सकाभेटर चालकको घटनास्थलमा मृत्यु। हात्तीको आक्रमणबाट 1 जना गम्भीर घाइते। पालुङटारमा एक व्यक्तिको शव फेला। आशंकामा 3 जना पक्राउ। 2 म्यान पावरले गरी 2 करोडभन्दा बढी ठगे। 3 करोड 66 लाख बिगो सहित मुद्दा दर्ता। लागु औषध सहित 3 जना प्रहरीको नियन्त्रणमा। थाम्बु चेतमा परेर स्थानीय बासीका बीच झडप हुँदा 8 प्रहरी गम्भीर घाइते। मापसे गरेर सवारी चलाउने 142 जनालाई कारबाही। रामेछापमा करेन्ट लागेर 1 जनाको मृत्यु। लुटपाट गरी रूपन्देहीमा एक युवकमाथि गोली प्रहार। मट्टीतेल छर्किएर सासू र पत्नीको आगो लगाए। पत्नीको मृत्यु। 50 रुपियाँ नतिरेको अभियोगमा 26 वर्षपछि अभियुक्त पक्राउ। 2 जना फरार प्रति व्यक्ति पक्राउ। लत्रिएको तारमा परि 1 जनाको मृत्यु। क्षतिपूर्तिको सहमतिपछि बल्ल उठाइयो शव। स्याङ्जामा आफ्नै बाबुले गरे 5 वर्षीय बालिकाको बलात्कार। यसबारे पनि जानकारी। नागरिकता विधेयकमा राष्ट्रपति भण्डारीलाई तुरुन्तै राजीनामा माग। रूपन्देहीको बुटोलमा एक युवकमाथि अज्ञात समूहद्वारा गोली प्रहार। युवक गम्भीर घाइते। एसीमा शून्य ल्याएकाको पुनर्योग गर्दा 80 नम्बर। पूरक परीक्षाबारे ठुलो खबर। जीप दुर्घटनामा एकै घरका 2 बहिनी सहित चालकको समेत मृत्यु। र पालुङटारमा एक व्यक्तिको शव फेला। 3 जना आशंकामा नियन्त्रणमा। हात्तीको आक्रमणबाट गम्भीर घाइते भएका युवकको उपचारका क्रममा ज्यान गयो। पहिरोले पुरेर एक्सकाभेटर च्यापियो। चालकको ज्यान गयो। बालिका करणी आरोपमा 1 जना गिरफ्तार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। फोहोर बन्चरी डाँडामा फाल्नका लागि 200 प्रहरी परिचालन गरिएको छ। फोहोर खसाल्न अवरोध नहोस् भनेर प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी उपरीक्षक एसपी रमेश पण्डितले जानकारी दिएका छन्। उनका अनुसार सोमबार बिहान फोहोर फाल्ने क्रममा स्थानीयले अवरोध गरेका थिए। बिहान 50-60 टिप्पर बाटोमै थिए। उनले भने फोहोर फाल्ने समयमा स्थानीयले अवरोध गरेका थिए। त्यहाँ सुरक्षाको आवश्यक परेको भनेपछि प्रहरी पुगेको हो। त्यस्तै एसपी पण्डितले बन्चरी डाँडामा काठमाडौँ, धादिङ र नुवाकोटका प्रहरीहरू परिचालन भएको जानकारी दिएका छन्। साथै यसै सबै गरी करिब 200 प्रहरी परिचालन भएको पनि जानकारी दिएका छन्। अहिले फोहोर पाल्ने काम भइरहेको उनको भनाइ छ। अहिले अवस्था सामान्य भइरहेको छ। अवस्था सामान्य भए पनि प्रहरी टोली भने त्यहाँ तैनात छ। हिजो आइतबार बिहान 3 पिप्ले 8 माइल नजिक ढलान खोलामा अज्ञात समूहले करिब 3 ट्रक फोहोर फालेपछि स्थानीयले अवरोध गरेका थिए भने दिउँसो काभेरी गाउँमा फोहोरको गाडीले बाख्रा मारेपछि स्थानीयहरूले अवरोध गरेका थिए। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको स्थायित्व र विकासका लागि सबै तागत लगाउनु पर्ने बताएका छन्। आज सोमबार काठमाडौँमा आयोजित कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको स्थायित्व र विकासका लागि सबै तागत लगाउनु आवश्यक रहेको बताएका हुन्। उनले नेपालको विकासको स्वरूप आफ्नो प्रकारको हुनुपर्ने बताएका छन्। नेपाली मोडेलले नै देशको विकास हुनुपर्ने भन्दै देशको इतिहास, भूगोल, संस्कृति र जातीय बनावट अनुकूल नेपाली स्वरूपको विकास गर्न सक्नुपर्ने उनको भनाइ छ। उनले भने हामीले राजनीतिक परिवर्तनका निम्ति धेरै सङ्घर्ष गर्यौँ। अब देशको स्थायित्व र विकासको निम्ति सबै तागत लगाउन आवश्यक छ। नेपालको विकासको मोडेल नेपालको जस्तै हुनुपर्दछ। विगतमा कतिपयले सिङ्गापुर जस्तो, स्विजरल्यान्ड जस्तो, जापान जस्तो इत्यादि भन्ने पनि गरेका छौँ, तर अहिले सबैतिरको स्थिति हेर्दा हामीले नेपालको विकास नेपाली मोडेलकै हुनुपर्छ भन्ने सोचेका छौँ। अध्यक्ष दाहालले विकासको वातावरण बनाउनका लागि उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, निर्यात प्रतिवर्धन गर्ने र आयात प्रतिस्थापना गर्ने लगायतका काम गर्नुपर्नेमा उनले जोड दिएका छन्। उनले मानिसहरूको जीवन सरल र सहज बनाउनका निम्ति कला र संस्कृतिको ठूलो भूमिका हुने गरेको बताएका छन्। कला र संस्कृतिले मानिसलाई सफल जीवन जिउनका लागि प्रेरणा दिने प्रचण्डको भनाइ छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा मागेको छ। राष्ट्रपतिले नागरिकता विधेयक संसदमा फिर्ता पठाएको भन्दै तरुण दलले राजीनामा माग गरेको हो। सोमबार तरुण दलका अध्यक्ष विद्वान गुरुङले एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारीले गरिमामय पदमा बसेर राजनीतिक प्रतिशोध राखेको आरोप लगाएका छन्। उनले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ, राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर राजनीतिक प्रतिशोध राखे नागरिकताविहीन नागरिकहरूलाई संविधानले दिएको सार्वभौम अधिकार समेत कुण्ठित हुने गरी उक्त विधेयक फिर्ता हुनुले नागरिकता प्राप्त गर्ने आशामा बसेका नेपाली नागरिकहरू फेरि अन्धकारको भुमरीमा धकेलिएका छन्। राष्ट्रको गम्भीर र जनताको जीवनसँग जोडिएको विषयमा खेलवाड गर्ने, व्यवस्था गर्ने र सीमित राजनीतिक पार्टीको चौघेरामा बसेर पदको मर्यादामा नरहने राष्ट्रपतिले नैतिकताको उच्च उदाहरण बने राजीनामा दिनु उचित हुने, अन्यथा महाअभियोगबाट पदच्युत गर्न समेत आग्रह गरेका छन्। सार्वभौम संसद र नेपाल सरकारसँग नेपाल तरुण दल केन्द्रित समिति जोरदार आग्रह गर्दछ। राष्ट्रपतिलाई महाअभियोग लगाएर भए पनि सरकारले हटाउनु पर्ने माग गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयक फिर्ता गर्दैमा आक्रोश व्यक्त गरिहाल्नु नपर्ने बताएका छन्। विधेयक फिर्ता गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देशबारे भने पार्टी र सत्तारूढ गठबन्धनका दलहरूसँग छलफल गरेर धारणा बनाउने उनले बताएका छन्। राष्ट्रपति भण्डारीले आइतबार मात्र 15 बुँदे सन्देशसहित नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै काङ्ग्रेस महामन्त्री थापाले विधेयक पुनर्विचार गर्न पठाउने व्यवस्था संविधानमै रहेको बताएका छन्। राष्ट्रपतिले दिएको सन्देश स्वीकार गर्ने वा विधेयक फेरि जस्ताको त्यस्तै पठाउने भन्ने संसदको विषय भएको महामन्त्री थापाको भनाइ छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2079 प्रमाणीकरण नगरी फिर्ता गरेपछि रुष्ट बनेका छन्। उनले राष्ट्रपतिबाट नेपाल नागरिकता संशोधन विधेयक 2079 फिर्ता हुँदा नागरिकका अभावमा वर्षौंदेखि
अनागरिकताको जीवन बिताइरहेकाहरूलाई थप पीडा दिने काम भएको बताएका छन्। राष्ट्रपतिको यो कदम नागरिकलाई राज्यविहीन बनाउने षड्यन्त्र भएको यादवको भनाइ छ। विधेयक फिर्ता गरेर राष्ट्रपतिले असंवैधानिक काम गरेको भन्दै उनले यो कदम सही नभएको चेतावनी दिएका छन्। संघीय संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगेको नेपाल नागरिकता संशोधन विधेयक 2079 राष्ट्रपति भण्डारीले संविधानको धारा 113 को उपधारा 3 बमोजिम विधेयकमा पुनर्विचार गर्न आवश्यक देखिएको उल्लेख गर्दै आइतबार प्रतिनिधि सभा नै फिर्ता गरेकी थिइन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्युठानमा जीव दुर्घटना हुँदा एकै घरका 2 बहिनी सहित चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 बहिनी गाउँपालिका 5 डाम्रीका रेमसरा बुढा मगरकी 25 दिने शिशु चेतना बुढा मगर, 4 वर्षीय करुणा बुढा मगर र सोही ठाउँ निवासी जीव चालक 25 वर्षीय लुकेश थापाको उपचारको क्रममा जिल्ला अस्पताल बिजुवारमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। आइतबार बेलुका करिब 6 बजेतिर बागदुलाबाट डाम्रीतर्फ जाँदै गरेको लु 1 ज 1545 नम्बरको जीप 9 बहिनी 6 बाहिने बजार नजिकै घुम्तीमा अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनामा परि घाइते हुनेहरूमा एरावती गाउँपालिका 5 खवाङका 28 वर्षीय गोविन्द केसी, 9 बहिनी 2 का 26 वर्षीय लक्ष्मी घरती मगर, सोही ठाउँका 52 वर्षीय मिनाराम सुनार, 30 वर्षीय दलबहादुर खत्री, 9 बहिनी 1 का 26 वर्षीय इन्द्रबहादुर बुढा मगर, 9 बहिनी 5 का 23 वर्षीय रविन्द्र खर्ती मगर, 18 वर्षीय धनमाया थापा मगर, 11 वर्षीय रोशन थापा मगर घाइते भएका छन्। त्यस्तै 28 वर्षीय हुमबहादुर बुढा मगर, 28 वर्षीय मिनबहादुर राणा छेत्री, 60 वर्षीय दिलमाया बिक, 22 वर्षीय दिलमाया थापा, 11 वर्षीय रिसमाया थापा, 25 वर्षीय रेमसरा बुढा मगर, 40 वर्षीय गिरबहादुर सुनार र रोल्पा लुङ्ग्री गाउँपालिका 1 की 12 वर्षीय अस्मिता बुढा मगर पनि घाइते भएका छन्। जीपमा 19 जना सवार थिए भने 3 जनाको मृत्यु भएको हो। बाँकी 16 जनाको जिल्ला अस्पताल प्युठानमा उपचार भइराखेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक तथा प्रवक्ता सुशील थापाले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आगामी मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी एउटै चुनाव र घोषणापत्रबाट चुनाव लड्ने सहमति भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा भएको भेटवार्तामा एउटै चुनाव चिन्हबाट चुनाव लड्ने सहमति बनेको नेपाल समाजवादी पार्टीका प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेले जानकारी दिएका छन्। प्रचण्डलाई भेट्न समाजवादीका अध्यक्ष दैडा बाबुराम भट्टराई र महेन्द्र राई यादव पुगेका थिए। एउटै चिन्ह र घोषणापत्रबाट लड्ने सोमबारसम्म लिखित रूपमा समझदारी गर्ने तयारी रहेको उनले बताएका छन्। केही दिन यता प्रचण्ड र बाबुराम भट्टराई निरन्तर संवादमा जुटेका छन्। जनता समाजवादी पार्टी जसपाबाट अलग भएपछि उनले हालै नयाँ पार्टी दर्ता गरेका थिए। उनले आफ्नो पार्टीको चुनाव चिन्ह आँख राखेका थिए, तर प्रचण्डसँग माओवादी केन्द्रकै गोलाकार भित्रको हँसिया हथौडा चिन्हबाट चुनाव लड्ने सहमति गरेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। 13 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा चन्दननाथ नगरपालिका 7 का प्रेम राजा महतलाई प्रहरीले साउन 28 गते बेलुका गिरफ्तार गरेको छ। उक्त घटना थाहा पाएपछि प्रहरीले सोही नगरपालिका 5 जुगाड खोलाबाट गिरफ्तार गरेको हो। पीडित बालिकाकी आमाले जिल्ला प्रहरी कार्यालय जुम्लामा साउन 29 गते उजुरी दिएकी हुन्। यौन दुर्व्यवहार घटनाका आरोपित महतले पटक पटक करणी गर्दै आएको पीडित बालिकाकी आमाले आरोप लगाएका छिन्। आरोपित महतले ती बालिकालाई पढाइ दिने र घरायसी काममा सहयोग गर्ने भनी छोरी बनाएर राख्ने बालिकाकी आमासँग सहमति गरी 2079 वैशाख महिनादेखि घरमा लगेका थिए। आमाले दोस्रो बिहे गरेकाले पीडित बालिका जाजरकोट जिल्ला कुसे गाउँपालिकाबाट आमासँगै जुम्ला आएकी हुन्। आमाले बजारमा व्यापार गरी बस्न थालेपछि आमासँगै जुम्ला बजार आएकी हुन्। बालिकाकी आमा र आमाकी बहिनी तथा नाता पर्ने ईश्वरी आरसीसँगको कुराकानी पछि बालिकालाई यौन दुर्व्यवहार घटनाका आरोपित महतले छोरी बनाएर पालन पोषण गर्ने भनेर लगेको खुलासा भएको हो। पीडित बालिकाका अनुसार महतले 1 महिनासम्म पटक पटक बलात्कार गरेको बुझिएको छ। महतले करणी गरेको कुरा अरूसँग नभन्न र सबैका अगाडि बाबा भन्ने राति आफूलाई श्रीमान स्वीकार्न दबाब दिँदै आएको बताइएको छ। छोरी बनाएर पाल्छु भनी लगेका महतले आफूलाई करणी गर्ने र अरूसँग भने मारिदिन्छु भन्ने धम्की दिएपछि पीडा सहन नसकेर बालिकाले मुसा मार्ने औषधि विष खाएको बताएका छिन्। ती बालिका चन्दननाथ नमुना विद्यालयमा कक्षा 4 मा अध्ययनरत विद्यार्थी हुन् भने जुम्लामा स्कुल जाने वातावरण नभएपछि बालिकालाई मामा घर जाजरकोट पठाइएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकारले राजनीतिलाई दुश्मनतिर लैजान खोजेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित राष्ट्रिय युवा सम्मेलनलाई सम्बोधन गर्दै उनले कहिले जातका नाममा कहिले भूगोलका नाममा नेपालीलाई भिडाउन खोजिएको उनको भनाइ छ। अहिलेको नेपाली समाजलाई स्वस्थ प्रतिस्पर्धातिर जानुपर्ने बताएका छन्। उनले जातको पहिचानको नाममा एकले अर्कोलाई घृणा गर्ने परिपाटीको अन्त्य गर्नुपर्ने बताएका छन्। अहिले गठबन्धन भएका दलले दुश्मनतिर राजनीति लैजान खोजिरहेका छन्। हाम्रो समाज स्वस्थ प्रतिस्पर्धातिर जाने कि दुश्मनतिर? कहिले जातका नाममा कहिले भूगोलका नाममा नेपालीलाई भिडाउन खोजिन्छ, सेन्टिमेन्टमा ल्याउन खोजिन्छ। हाम्रो पहिचान भनेर नेपाली पहिचान भनेर हामीले खोज्नुपर्ने नेपाली पहिचान हो। उनले भने जातका पहिचान यो भन्यो अनि एकले अर्कोलाई घृणा गर्यो, यसरी नेपालीलाई फुटाउन विभाजन गर्न खोजिएको छ। त्यसो गर्नु राम्रो होइन। हाम्रो देश विविधतायुक्त देश हो। आफूसँग स्वास्थ्य उपचारका लागि समेत पैसा नभएको ओलीले दाबी गरेका छन्। उनले आफ्नो र आफ्नो श्रीमतीको नाममा रहेको सबै सम्पत्ति मरणोपरान्त राज्यको नाममा समर्पित गरिसकेको बताएका छन्। घर घडेरी बेचेर उपचार गर्छु भन्न पनि मिल्ने अवस्था पनि नरहेको उनको भनाइ छ। उनले यो सबै आफ्नो कर्म देशका लागि समर्पित रहेकाले देशकै लागि सम्पत्ति दान गरेको पनि बताएका छन्। उनले देशको विकासका लागि काम गर्दा विरोधीहरूले काम गर्न नदिएको भन्दै देश विकास र समृद्ध बनाउने अभियानमा अगाडि बढिरहने प्रतिबद्धता जनाएका छन्। उनले कुनै पनि युवाभन्दा आफू सक्रियतामा कम नरहेको ठोकुवा गरेका छन्। भ्रष्टाचार गर्न दिन्न भन्ने मात्र होइन, मैले आफ्नो प्राइभेट प्रपर्टी मेरो र मेरो श्रीमतीको सम्पूर्ण सम्पत्ति आफ्नो होइन अब राज्यको सम्पत्ति भनेर पास गरिसकेको छु। किनभने म देशका लागि समर्पित छु। त्यसकारण मेरो घर म बाँचुन्जेल, मेरो श्रीमती बाँचुन्जेल म बस्न पाउँछु। त्यसपछि राज्यको हुन्छ। बिरामी भए भने तपाईँहरूले उपचार गराउनु भयो भने हो, नत्र मसँग पैसा छैन उनले भनेका छन्। सांसद छु, सांसदको पैसाले थोरै पैसा त आउँछ, नत्र मैले घर बेचेर उपचार गर्छु भन्न पनि मिल्दैन। राज्यलाई दान दिइसकेको छु। मेरो डेडिकेसन छ तर इनएक्टिभ खालको होइन, एक्टिभ छ। उनले भने म अब कुनै पनि बेला जे पनि हुन सक्छु। मसँग कुनै सम्पत्ति छैन।